अब हेर्नु एउटा कलाकार सुशीलले भन्थ्यो कि सुशीलको त्यो डायलग अझै पनि याद छ मलाई के अरे वी ह्याभ टु लिभ आवर सोसियल स्टेटस एन्ड ट्रान्सफर्म अर गो इन्टु द क्रिएटिभ स्टेटस द्याट्स आवर जब भन्ने छ हामी कलाकारहरू चाहिँ अलिअलि ओपन अप भएकै राम्रो होइन लट्स अफ स्टोरिजहरू छ भन्नुपर्ने अब हामी ओपन अप भएन मतलब हामीले अलिकति भनौँ न गम्भीर अथवा कन्ट्रोभर्सियल अथवा अलिकति सेन्सिटिभ विषयवस्तु उठाउनलाई पनि आँट गरेनौँ भने चाहिँ कसले गर्ने त अरू नर्मल मान्छे जस्तो भयो हामी कलाकार भनेको नै त्यही हो जस्तो लाग्छ र हाम्रो मेन्टालिटी चाहिँ वी डोन्ट जज एनी बडी के आई थिङ्क कलाकारहरू चाहिँ जज नगरिकन वी हामी सबैजनालाई एक समान दृष्टिकोणले हेर्छौँ नि त अब यो चाहिँ सोसाइटीमा चाहिँ त्यो हुँदैन नि त कलाकार भनेकै त्यही एउटा डिफ्रेन्ट हो कि उहाँहरू सबैजनालाई समान व्यवहारले हेर्नुहुन्छ सो हामीलाई यस्तो क्यारेक्टर गर्दा अलिअलि पक्कै पनि डर त लाग्छ किनभने नेपालमा हुर्के बढेको कलाकार हो हाम्रो हाम्रो एउटा समाज सोसाइटी छ हामी स्टिल हेर्छ हामी फ्यामिलीलाई भेट्न जानु छ घरमा गएर हाम्रो फ्यामिलीले पनि हेर्नुहुन्छ होइन अनि त्यो बिट्स एन्ड पिसेसहरू त छ नेपालमा अझै पनि बाँधिने माहौलहरू त छ तर कहिले न कहिले त चिर्नु पऱ्यो होइन अनि आई थिङ्क सेन्सर बोर्डले चाहिँ एकदम स्विट वेमा नै राखिदिनु भएको छ यतिको छोडिदिनु भएको छ र आई थिङ्क त्यो चाहिँ हामीले सेन्सर बोर्डलाई चाहिँ यहीँबाट थ्याङ्क यू पनि भन्नुपर्छ सेन्सर बोर्ड हुनुहुन्छ नि त अनि त्यही भएर डर कम लाग्छ एकदमै इन्जोय गरेँ फिल्म हेर्दाखेरि जुन एउटा पात्र गरेको छु मैले छमानको थाहा छैन सायद त्यसलाई कति पुरा गर्न सकेको छु या गर्न सकेको छैन तर ट्राई गरेको छु अब एउटा एक्टरले हरेक आफ्नो फिल्म पछाडि सिक्दै नै जान्छ र होप अझै यो यसपछि फेरि आउने फिल्महरूमा आफ्नो केही बेस्ट दिन चाहन्छु र सुरक्षा पन्त होइन अनि उषा दिदीको उहाँहरूको पुष्करको मनिका बहिनी अनि तुफान थापा भाइ नयाँ भाइ बहिनीहरूको काम देखेर एउटा फिल्म हेरिसक्दाखेरि त्यो फेरि एउटा जुलेबी खाउँ खाउँ जस्तो मन लाग्यो यो कलाकारिता गरेर मेरो चुलो घरमा चुलो बल्दैन म रिसर्चर पनि हो मेरो एकाडेमिक लाइफ उत्तिकै अलाइभ छ र त्यहाँबाट मेरो घरमा चुलो बल्छ कलाकारिता भनेको भगवान्लाई पुज्नलाई हामी गर्दछौँ होइन अनि के भयो मेरो प्रोसेस मैले किन यो सेलेक्ट गर्ने भन्दा थ्याङ्क यू सो मच कठपुतली हेरिदिनु भयो यो फिल्म पनि हेरिदिनु भयो वी रियली एप्रिसिएट यु कमिङ हियर अनि मैले किन चुज गरेँ भने एक दिन एउटा कथावाचक आयो मेरोमा र भन्यो यो कथा यस्तो हुन्छ यस्तो हुन्छ मैले कनेक्ट गर्न सकेँ अनि द्याट्स द भोइस अफ द युनिभर्स ब्रह्माण्डले मलाई बोलायो मेरो कर्म यो हो मेरो धर्म यो हो सरी बढी नै आध्यात्मिक भयो भनेर होइन अनि त्यही भएर मैले गरेँ मैले एकदमै योभन्दा लोएस्ट बजेट फिल्म्सहरूमा पनि गरेको छु काम होइन मोस्ट मिनिङलेस स्टोरिजहरू भन्ने मेरो फ्लप फिल्म्सहरू पनि छ होइन तर मैले कहिले पनि ओ होइन त्यो इस्टाब्लिस्ड डिरेक्टर अथवा लट अफ मनी धेरै बजेट पाउँछ भनेर मैले काम गरेको छैन